साबुदाना एक स्वस्थ परिकार हो जसले व्रत अथवा उपवासको समयमा खाने गरिन्छ। यसमा धेरै स्वास्थ्य लाभहरू छन्। यसले पाचन प्रक्रियालाई सुधार गर्नुका साथै रक्तचापलाई पनि कम गर्छ। साथै यसले रगतमा चिनीको मात्रालाई नियन्त्रणमा राख्छ। साबुदानाको खीर बनाउन एकदमै सजिलो छ र यो पकाउन एकदमै थोरै टाइम लाग्छ। यो परिकार बालबालिका, जवान तथा वृद्धहरूको लागि धेरै फाइदाजनक छ। सुरु गरौँ आजको हाम्रो रेसिपी। साबुदाना खीर बनाउनका लागि सुरुमा हामीलाई चाहिन्छ 1 कप साबुदाना। यसलाई रातभरि भिजाएर लिएको छु मैले। तपाईसँग समय छैन भने यसलाई 2 देखि 3 घण्टासम्म भिजाउन पनि सक्नुहुन्छ। भिजाइसकेपछि साबुदानालाई हामीले 3 देखि 4 पल्ट पखाल्नुपर्छ र त्यसमा भएको माडलाई हामीले फ्याक्नुपर्छ। त्यसपछि हामीले लिएका छौं 1 गिलास जति गाईको दुध। त्यसैगरी 30 ml जति मैले पानीमा गुडलाई भिजाएर लिएको छु। यो गुड र पानीको मिश्रण धेरै बाक्लो पनि छैन र धेरै पातलो पनि छैन। त्यसपछि मैले लिएको छु थोरै ड्राई फ्रुट्स। यसमा मैले काजु, ओखर र पिस्ता लिएको छु। तपाईहरुसँग जे जति ड्राई फ्रुट्सहरु छन् त्यो मिसाउन सक्नुहुन्छ। र अन्तिममा मैले लिएको छु घरमै बनाएको गाईको घिउ। घरमै घिउ कसरी बनाउने भनेर मैले भिडियो हाम्रो च्यानलमा राखिसकेको छु। माथि आई बटनमा पनि राखेको छु, त्यसलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब मैले ग्यास अन गरे, त्यसमा एउटा सफा कराई बसाले। कराई हल्का तातिसकेपछि मैले 1 चम्ची घिउ हाले। घिउ जमेको छ र यो चम्चीमा पनि टाँसिएको हुनाले एकछिन पग्लिनलाई छोड्दै छु। घिउ हल्का तातिसकेपछि त्यो भिजाएको साबुदानाले हामीले हाल्नुपर्छ। अब यो साबुदानालाई हामीले चलाइराख्नुपर्छ। हामीले यसलाई चलाउँदै गर्दा यसमा भएको पानी चाहिँ एकदमै सुक्खा हुने गरी भुट्नुपर्ने हुन्छ। यो समय ग्यासको आँच भने हाई नै हुनुपर्छ। हेर्नुस् त, यसमा भएको पानी उम्लिँदैछ। अब यो सुक्दै गइरहेको छ। साबुदानामा भएको पानी सुकिसकेको छ। पानी सुकिसकेपछि यो कराईमा टाँसिने सम्भावना भएको हुनाले यसलाई हामीले चलाइराख्नुपर्छ। अब भने हामीले ग्यासको आँचलाई हाईबाट मिडियममा लानुपर्छ। यो बेला ग्यासको फ्लेम हाई भयो भने साबुदाना डढ्ने सम्भावना हुन्छ र हाम्रो खीर पनि राम्रो बन्दैन। हेर्नुस् त, कति राम्रो मोतीका दाना जस्तो देखिँदैछ हैन त? यसलाई हामीले चलाउन भने नछोडौं। अब हामीले ग्यासको आँच मिडियमबाट लोमा बनाइसकेका छौं र यो पर्पर भुटिँदैछ। हल्का ब्राउन पनि कलर भएको छ यसको। यतिका भइसकेपछि हामीले अब त्यसमा दुध हाल्छौं। यसलाई अब हामीले दुधमा फेरि पकाउनु पर्छ। यसलाई चलाउँदै पकायो भने डढ्ने सम्भावना पनि हुँदैन। मैले यसलाई मज्जाले चलाउँदै छु। यसरी यो दुध फाटेको पनि छैन र साबुदाना टुक्रिएको पनि छैन। अब दुध उम्लिने बेला भइसकेपछि मैले यसमा ड्राई फ्रुट्स हालेर चलाउँदै छु। ड्राई फ्रुट्सको अलावा हामीले मरिचको धुलो, ल्वाङ, सुकमेलको धुलो, तेजपत्ता पनि हाल्न सक्छौं। यी गरम मसलाहरू हाल्यो भने हाम्रो साबुदाना खीरको स्वाद एकदमै मिठो हुन्छ। तर आज मैले गरम मसलाहरू नहालिकनै पकाएको छु। अब दुध उम्लिन थालिसकेको छ। हामी यसलाई बिस्तारै चलाउँदै जान्छौं। यति बेला हामीले एकदमै याद गर्नुपर्छ कि हाम्रो ग्यासको आँच एकदमै लो हिटमा हुनुपर्छ। ग्यासको फ्लेम हाई हिटमा भयो भने दुध उम्लिएर पोखिन सक्छ। अब मैले यसमा गुड अथवा सक्खरलाई हाल्दै छु। तपाईहरु यसमा चिनी पनि हाल्न सक्नुहुन्छ, मिश्री पनि हाल्न सक्नुहुन्छ। यो हेल्दी रेसिपी बनाएको हुनाले मैले चिनीलाई अभोइड गरेको छु। ल अब हेर्नुस् त, हामीले गुड हालिसकेपछि खीरको कलर कसरी चेन्ज भइरहेको छ। दुध बिस्तारै उम्लिँदैछ।
उमालेको दुधलाई हामीले बिस्तारै चलाउँदै जानुपर्छ र सानो हिटमा यो घट्न दिनुपर्छ। अहिले भने दुधको मात्रा घटिसकेको छ। हेर्नुस् त साबुदानाको खीर कति मजाले पाकिसकेको छ। अब यो खीर सर्भ गर्नको लागि रेडी पनि भइसकेको छ। तपाईहरु पनि यो रेसिपीलाई आफ्नो घरमा बनाएर आफ्नो परिवारसँग इन्जोय गर्न सक्नुहुन्छ। त्यसपछि खीर कस्तो बनेको थियो यसको फिडब्याक हामीलाई दिन नभुल्नुहोला। यसलाई हामीले खाजाको रूपमा अथवा खानापछि मिठाईको रूपमा पनि खान सक्छौं। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। यदि तपाईलाई हाम्रो प्रयास मन परेमा हाम्रो भिडियोलाई लाइक, शेयर अनि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै बेल बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला ताकि हाम्रो नयाँ भिडियोको नोटिफिकेसन तपाईमा सजिलै पुग्न सकोस्। त्यसैगरी हाम्रो फेसबुक र इन्स्टाको पेजलाई पनि फलो गर्न नबिर्सिनुहोला। आजलाई यति नै। अर्को पल्ट यस्तै मिठो मिठो रेसिपी लिएर तपाईहरुमाझ आउने छु। अहिलेको लागि बाइ बाइ।